अब इलास्टिसिटी मैंने पढ़ाएगी एक्चुअली वेट है सर्कुलर मोशन न्यूटन्स एसीसीसी भयो इंटरनल इंडक्शन मैग्नेटिज्म भयो कोलाइजन्सहरु भयो फ्रिक्सन भयो विस्कोसिटी सब्स्टेन्सहरु भयो यो भइसकेको छ यसरी नगर्नु त्यसो भए हाइड्रोस्ट्याटिक्स पढौँ आज यो भन्दा पनि हामी मोस्टली एजी को छौं है सो एजी फोकस गरेर पढौँ हाइड्रोस्ट्याटिक्स भन्ने लेखौँ त ल हाइड्रोस्ट्याटिक्स यो पढौँ है त यसमा सबभन्दा पहिला सुरुमा जान्न पर्ने कुरा के छ त डेन्सिटी भन्ने कुरा डेन्सिटी डेन्सिटी भने के होला भन त मास पर युनिट भोल्युम एकदम सही हो हैन मास पर युनिट भोल्युम त्यो त भइहाल्यो अब हामीले अर्को हिसाबमा बुझ्दाखेरि चाहिँ यसलाई यो चाहिँ हाम्रो म्याथमेटिकल डेफिनेसन भइहाल्यो कसैले आएर तिमीलाई सोध्यो व्हाट इज डेन्सिटी भनेर सोध्यो भने चाहिँ हामी के भन्छौं भन्दाखेरि दिएको गिवन भोल्युममा त्यसमा कति मास अट्न सक्छ भन्ने कुरा नै के हो त डेन्सिटी हो ठीक छ त्यसमा कति अट्न सक्छ भन्ने कुरा के हो त त्यो चाहिँ के हो डेन्सिटी हो यो स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो कि टेन्सर क्वान्टिटी हो स्केलर अब हामीले यतिको भन्दाखेरि चाहिँ स्केलर भन्छौं हामीले है तर एउटा के कुरा बुझ्नु पर्यो हामीले भन्दाखेरि यसको दुईटा टाइप्स हुन्छ एउटा होमोजिनियस आइसोट्रोपिक सब्स्टेन्स homogeneous isotropic substance र अर्को हुन्छ heterogeneous anisotropic भन्ने ठीक छ यो भनेको चाहिँ मैले भने मासको डिस्ट्रिब्युसन यदि मासको डिस्ट्रिब्युसन चाहिँ इक्वल युनिफर्म छ त्यो भने के भयो होमोजिनियस आइसोट्रोपिक भयो यदि मासको डिस्ट्रिब्युसन चाहिँ अलिकति इरेगुलर टाइपको छ नि दैट इज द हेटेरोजिनस एनिसोट्रोपिक भन्यो अनि होमोजिनियस आइसोट्रोपिक छ भने त्यो चाहिँ स्केलर क्वान्टिटी हुन्छ र हेटेरोजिनस एनिसोट्रोपिक छ भने त्यो चाहिँ के हुन्छ टेन्सर हुन्छ के हुन्छ टेन्सर टेन्सर भन्दा थाहा के हो डिफरेंट डाइरेक्सन में डिफरेंट वैल्यूज गुड डिफरेंट डाइरेक्सन में डिफरेंट भ्यालु हुने जो एउटा फिजिकल क्वान्टिटी को डिफरेंट डाइरेक्सन में डिफरेंट भ्यालु भयो भने त्यसलाई हामी के भन्छौं त टेन्सर क्वान्टिटी भन्छौं जस्तै मोमेन्ट अफ इनर्शिया थाहा तिमीलाई मोमेन्ट अफ इनर्शिया भनेको त्यसको भ्यालु चाहिँ के हुन्छ त एउटा पोइन्टमा एउटा हुन्छ भने अर्को पोइन्टमा अर्को हुन्छ जस्तै आउट अफ कन्टेक्स्ट में यूनिफर्म रड छ त्यसको तिमीले सेन्टर अफ ग्रेभिटी बाट दैट इज परपेंडिकुलर टु द लेन्थ नाप्दाखेरि त्यसको मोमेन्ट अफ इनर्शिया ml²/12 हुन्छ तर त्यही यूनिफर्म रड छ फेरि साइड बाट इनबाट नाप्ने त्यहाँबाट चाहिँ हामीले इनबाट त्यसको मोमेन्ट अफ इनर्शिया लियो भने चाहिँ कति हुन्छ ml²/3 हुन्छ एउटै सब्स्टेन्स छ तर त्यसको डिफरेन्ट एक्सिस अफ रोटेसनमा हामीले राख्दा के आएर त त्यसको भ्यालु के आयो डिफरेन्ट आयो कि आएन त्यसलाई हामी के भन्छौं टेन्सर क्वान्टिटी भन्छौं सो हेटेरोजिनस एनिसोट्रोपिक सब्स्टेन्सहरुमा त्यसको डेन्सिटी के हुन्छ त्यो पनि टेन्सर हुन्छ होमोजिनियसमा के हुन्छ त्यो स्केलर हुन्छ एक्जाममा हामीले के भने त्यतिकै होमोजिनियस नि भनेन हेटेरोजिनस नि भनेन हामी के लाउँछौं स्केलर लाउँछौं है यसको डाइमेन्सन कति होला
डेन्सिटीको डाइमेन्सन कति होला डेन्सिटी इजिएला भन सही कुरा छ डेन्सिटी को m M l capital M L minus 3 गुड यसको एसआई युनिट के होला kg per meter kg per meter cube. गुड सीजीएस मा कति हुन्छ नि gram per centimeter Gram cube per cm. ग्राम पर सीसी याद गरिराखौँ है अनि यो सीजीएस र एसआई लाई कनेक्ट गर्ने 1 ग्राम पर सीसी बराबर कति हुन्छ थाहा छ 1000 kg per meter cube यो कुरा याद गरौँ है बेसिक कुरा नै भइहाल्यो ल अब हामी एउटा सानो एउटा फ्याक्ट जस्तो कुरा गरौँ है त के भयो मार्कर अब यसमा चाहिँ हामीले when several immiscible liquids लाई चाहिँ हामीले यसरी एड गर्यौं भने of unequal densities are poured in a vessel. अब है जस्तै इमिसिबल भनेको के हो मिक्स नहुने के अनइक्वल डेन्सिटी भएको सुन है अनइक्वल डेन्सिटी भएको इमिसिबल लिक्विडलाई हामीले एउटा भाँडामा हाल्यौं भने बटममा कुन हुन्छ र माथि टपमा को हुन्छ बटममा सबैभन्दा हाईएस्ट डेन्सिटी भएको बस्छ हाईएस्ट डेन्सिटी भएको बस्छ टपमा को बस्छ Lowest density भएको लोएस्ट डेन्सिटी भएको कहाँ बस्छ यो टपमा बस्छ बुझ्यौ नि बटममा को बस्छ हाईएस्ट डेन्सिटी भएको टपमा को बस्छ लोएस्ट डेन्सिटी भएको हल्का जति सबै के आयो माथि आउने भयो कि भएन क्लियर छ यो सिम्पल छ यो कुरा त जस्तै तिमीले उसमा पनि थाहा हुन्छ यो अलिकति मर्करी र पानी राख्यो भने मर्करी कहाँ बस्छ माथि बस्छ कि तल बस्छ माथि किन त डेन्सिटी त्यसको कम हुन्छ कसको मर्करीको हजुर हैन नि मर्करी हेभी हुन्छ तल बस्छ ठीक छ पानी माथि हुन्छ कुरा बुझ्यौ नि हाईएस्ट डेन्सिटी वाला चाहिँ तल हुन्छ लोएस्ट वाला चाहिँ माथि हुन्छ यो कुरा याद गरौँ है सिम्पल छ तर यो इम्पोर्टेन्ट छ अब आउने यो कुरा चाहिँ अब यो अबको नेक्स्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है केस एकदमै इम्पोर्टेन्ट एक्जाममा धेरै सोध्छ है लिक्विड अफ if liquids of masses m1 m2 mn सम्म छ है सुन है एउटा लिक्विड छ जसको मास चाहिँ m1 m2 हुँदै थुप्रै छ र त्यसको डेन्सिटीहरु कति छ त भन्दाखेरि ρ1 ρ2 ρn सम्म छ ठीक छ लिक्विडहरु छ m1 m2 मास भएको र डेन्सिटी चाहिँ ρ1 ρ2 भएको छ यसलाई चाहिँ हामीले मिक्स गर्यौं यसलाई हामी के गर्यौं मिक्स गर्यौं टुगेदर र हामी टुगेदर मिक्स गर्यौं भने देन डेन्सिटी अफ मिक्सचर के हुन्छ भनेर सोध्छ यो एक्जाम एकदम धेरै सोध्छ सो हामी रो निकाल्नु पर्यो
अब हाम्रो फर्मुला के हो मास बाइ भोल्युम सो नेट डेन्सिटी निकाल्छ भने टोटल मास बाइ के गर्नु पर्यो हामीले टोटल भोल्युम गर्नु पर्यो टोटल मास कति हुन्छ ल भनौं m1 plus plus m2 m2 plus plus dot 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 mn सम्म जानु पर्यो अब भोल्युम निकाल्न पर्यो फेरि भोल्युम छैन नि त यहाँनिर फेरि हाम्रो के थाहा डेन्सिटी भनेको मास बाइ भोल्युम सो भोल्युम भनेको कति आयो मास बाइ डेन्सिटी हुन्छ कि हुँदैन सो फर्स्ट को भोल्युम बस यसलाई मैले v1 लेखिहालेँ एक स्टेप चाहिँ फर्स्ट को भोल्युम के होला m1 by rho1 rho 1 सेकेन्ड कति होला m2 by rho2 जाने भयो नि mn by rho n सम्म क्लियर छ यसमा हेर है यसमा चाहिँ डिफरेन्ट मास र डिफरेन्ट डेन्सिटीज भएकोलाई हामीले मिक्स गर्यो के सही हो याद गर्ने डिफरेन्ट मास र डिफरेन्ट डेन्सिटीज छ मिक्स गर्दाखेरि यसको चाहिँ नेट डेन्सिटी कति आउँछ त m1 m2 dot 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 by m1 by rho1 plus m2 by rho2 plus dot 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 mn सम्म आउँछ बुझ्या छ यहाँसम्म बुझ्या कि नै हजुर सर यो सारा त अब एउटा क्वेशन दिन्छु मलाई के हुन्छ निकाल्नु सारे यस सर ल क्वेशन लेख त डिराइभ गर्ने है त find the density of mixture if two liquids of same mass, that is m1 बराबर m2 बराबर m, but of different densities है मास पनि मास र डेन्सिटी दिएको बेलाको अवस्था छ आर मिक्स्ड टुगेदर यसको डेन्सिटी निकाल यदि दुईटा लिक्विड छ जसको चाहिँ मास सेम छ र डेन्सिटी चाहिँ फरक छ भने त्यो केसमा रिजल्टेन्ट डेन्सिटीज कति हुन्छ ल निकाल सर m1 plus m2 plus dot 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 n times upon m by rho हैन डट डट हुँदैन दुईटा छ यसमा सर 2m into del 1 into del 2 by m into del 1 plus del 2 ल हेर है त ल हेर यहाँनिर यसमा हामीलाई के छ भन्दाखेरि ओ निकाल्न छ रो निकाल्न छ हैन रो निकाल्ने फर्मुला भनेको चाहिँ
टोटल मास बाई के हो टोटल भोल्युम मास यसको कति छ m प्लस m यसको भोल्युम के हो v1 प्लस v2 ठीक छ अब यसमा m1 प्लस m2 लेख्नु न ल यसमा दुईटैको m1 र m2 बराबर छ भनेपछि के भयो m प्लस m अब v को लागि के होला त्यसो भए अहिले मैले भन्थे नि रो बाइ m बाइ v हुन्छ भने v भने कति हुन्छ रो बाइ m हुन्छ ए सरी m बाइ रो सो m1 बाइ रो 1 प्लस फेरि m2 बाइ रो 2 हुन्छ m प्लस m 2m भयो दुईटैको m1 र m2 बराबर छ मान्छे यो आयो सो माथि कति छ 2 छ 2m छ अब यसलाई हेर है यो एक स्टेप m कमन लिएर काट्दियो भने कति आउँछ 1 बाइ रो 1 प्लस कति आयो 1 बाइ रो 2 आयो क्या mm क्यान्सल भयो यहाँ रो छ है त्यसलाई है अब यसलाई मैले यो पुरै टर्मलाई छ नि यो पुरै टर्मलाई यता लैदियो भने के हुन्छ 1 बाइ रो 1 प्लस कति हुन्छ 1 बाइ रो 2 हुन्छ यो तल आएर कति हुन्छ 2 बाइ रो हुन्छ कि हुँदैन सो यसको केसमा के हुन्छ त्यसमा 1 बाइ रो 1 प्लस 1 बाइ रो 2 बराबर 2 बाइ रो हुन्छ बुझ्यो बुझेन बुझेन यो दुईटा जोड्दा यस्तो भयो तीनटा जोड्दा के होला एक केसमा 3 बाइ आउँछ होला 3 बाइ रो होला अब यस्तै n सम्म जोड्यो भने के होला n बाइ रो एकासम्म चाहिँ 1 बाइ n सम्म जाने भयो अनि n बाइ कति आउने भयो रो आउने भयो ठीक छ यो सम्झिनु पर्यो है दुईटाको लागि अहिले चाहिँ दुईटाको लागि गरेको यो चाहिँ फर n लिक्विडको लागि यो चाहिँ बुझिरह क्लियर छ नि यसमा छ सर अब अरू क्वेसन दिन्छु गर है त यस्तै टाइपको अरू क्वेसन छ यहाँनिर त्यसो भए अहिलेको केसमा के भएको थियो यो हेर है केस 1 मा हामीले यहाँ लेख्यौँ मैले केस 1 केस 2 लेख्यौँ है यो केस 1 भनौँ मलाई केस 1 मा चाहिँ के छ भन्दाखेरि लिक्विडहरुको मास चाहिँ m1 m2 रोटेटेड भएको डेन्सिटी चाहिँ रो 1 रो 2 भएको र यसको हामीले निकालेको अब केस के छ भन्दाखेरि अब केस 2 मा चाहिँ if two liquid of equal volume equal volume छ हैन याद गर equal volume but of different densities रो 1 and रो 2 are mixed together then density of mixture is रो बराबर के होला ल भन त अब हाम्रो के हो रो निकाल्ने फर्मुला के हो टोटल मास बाइ के हो टोटल भोल्युम सधैं यो त केही चेन्ज हुँदैन हैन अब यसमा इक्वल भोल्युम छ है डेन्सिटी चेन्ज छ यसमा दुईटा मात्र छ यसमा दुईटाको मात्र गरेको छ अहिले हामीले है अब मास के हुन्छ m1 + m2 सिम्पल यो v1 + v2 यो सिम्पल तर छ मास दिएको छैन अहिलेको केसमा चाहिँ मास दिएको थियो यो केसमा के दिएको छैन हामीलाई मास दिएको छैन है सो
रो फेरि रो बाई रो भनेको m बाई b, सो मास भनेको कति आयो त? कति आयो? रो इन्टु b, सो रो 1 b1 प्लस रो 2 b2 बाई b1 प्लस b2। यसमा के छ? भोल्युम इक्वल छ भनेको v1 बराबर v2 बराबर v मान्दे मैले है। सो कति आयो त? रो 1 v प्लस रो 2 v बाई v प्लस v। v कमन आयो, रो 1 प्लस रो 2 बाई 2v, यो v क्यान्सल भयो। सो कति आयो त? रो 1 प्लस रो 2 बाई 2 आयो कि आएन? रो भनेको आयो कि आएन? ठिक छ। अब दुईटा लिक्विडको लागि यो हुन्छ भने यहाँबाट लिक्विड भयो भने के होला? तीनटाको लागि कति होला भन त? यसमा 3 लिक्विडलाई के होला? 1 plus 2 by 3 प्लस 2 प्लस plus row 3 3 बाई कति? 3 3। यहाँबाट लिक्विड भयो भने के होला त्यसमा? रो 1 प्लस रो 2 प्लस रो n सम्म जोड्ला बाई n हुनु पर्यो, बाई n। सारा त अब यार साला था अपन लिख गई। यो बुझ्यो? ना तो कोई पता नहीं के भयो? बुझ्यो बुझेन यो? बुझे ल, यो चाहिँ के भयो त भन्दाखेरि भोल्युम सेम हुँदा केसमा है। अहिलेको केसमा के थियो? मास सेम भएको केसमा। क्लियर छ यहाँसम्म? क्वेसन छैन जस्तो अहिले। ल, यहाँसम्म ठिक छ है? ल, एउटा क्वेसन गरौँ त। यो सबै भ्यायो? यस सर। अब यसलाई जस्ट समराइज गर्छु है म है। हाम्रो नर्मल फर्मुला भनेको चाहिँ m बाई v हो, टोटल मास बाई भोल्युम। कहिले के आउन सक्छ भन्दाखेरि त्यसमा m1 m2 दिएर डिफरेन्ट मास सोर्सेसहरू दिएर m3 डट दिएर चाहिँ यहाँ जोड्न सक्छ, अनि त्यसको डेन्सिटी नि रो 1 रो 2 दिएर यसलाई मिक्स गरेको पायो आउन सक्छ। त्यो केसमा के हुन्छ? यो m1 प्लस m2 प्लस m3 डट गरेर mn सम्म जोड्ने, र तल पनि तल त v हो, v1 प्लस v2 प्लस v3 गरेर डटसम्म जोड्ने हो। तर हामीलाई यहाँ v दिएको छैन भने, v दिएको छैन भने के हुन्छ? यो m1 बाई रो 1 प्लस m2 बाई रो 2 हुँदै हुँदै जान्छ। यो फर्स्ट केस भयो। र यसमा मास इक्वल भइदियो भने, यही क्वेसनमै मास इक्वल भइदियो भने के हुन्छ त? अब m प्लस जान्छ, यो m बाई रो 1 प्लस m बाई रो 2 प्लस जान्छ, र यहाँबाट m क्यान्सल भयो भने कति आउँछ त? 1 बाई रो बराबर सरी n बाई रो बराबर 1 बाई रो 1 प्लस 1 बाई रो 2 प्लस जान्छ। र अर्को केस हुन्छ को भोल्युम इक्वल हो केस, अथवा भोल्युम दिएको केस भनौँ न। भोल्युम इक्वल, पहिला भोल्युम दिएको केस आइहाल्यो भने अब m1 प्लस m2 प्लस गर्ने हो हैन। अनि मासलाई कसरी खोल्ने? अहिले रो 1 v1 प्लस रो 2 v2 प्लस खोल्ने, यसरी v1 लाई v2 मा खोल्ने हो। तर भोल्युम इक्वल भयो भने के हुन्छ? रो 1 v प्लस रो 2 v, यो कति हुन्छ? v प्लस हुँदै जान्छ यो। र यहाँबाट v क्यान्सल भइसक्यो, कति आउँछ? रो 1 प्लस रो 2 प्लस रो 2 गरेर तलबाट n आउँछ, त्यो भनेको n भनेर बुझ्नुपर्छ हामीले। ठिक छ यो?
यो दुईटा केस हामीले पढ्यौँ है अहिलेसम्म यसमा के छ नबुझेको छैन सर अनि भन बुझिरह नि यसम्म बुझेछ सर ल यो भनेको हाम्रो यो डेन्सिटी कुराहरु अब हामी पढ्छौं रिलेटिभ डेन्सिटी र स्पेसिफिक ग्रेभिटी भन्ने है ल ल भन्नु त के हो भनेको के भयो आकाश ल ल भन्नु त रिलेटिभ डेन्सिटी भनेको के हो एकदम सिम्पल छ यो रिलेटिभ डेन्सिटी भनेको चाहिँ हामीले सानोमा नै पढिसकेका छौं यो रेशियो अफ के हो त डेन्सिटी अफ substance to density of water at 4 degrees Celsius यो बुझ्नु पर्यो है यो भनेको के हो डेन्सिटी अफ सब्स्टेन्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस हो ठीक छ यसलाई हामीले आरडी पनि भन्छन् आरडी भनेको के हो त्यसै भए डेन्सिटी अफ substance by के हो त density of water at 4 degrees Celsius हो ठीक छ अब यहाँनिर कसैले रिलेटिभ डेन्सिटी 4 भन्यो भने हामीले के बुझ्ने ल भन त व्हाट डज इट मीन रिलेटिभ डेन्सिटी 4 भनेको के हो यहाँ 4 राख्दै त यहाँ के हुन्छ 4 बराबर डेन्सिटी अफ सब्स्टेन्स बाइ डेन्सिटी बाइ वाटर कति आयो त डेन्सिटी अफ सब्स्टेन्स भनेको 4 टाइम्स डेन्सिटी अफ वाटर आयो क्या भनेको त्यो डेन्सिटी अफ सब्स्टेन्स चाहिँ त्यसको भ्यालु चाहिँ डेन्सिटी अफ वाटर जुन चाहिँ 4 डिग्री सेल्सियसमा हुन्थ्यो नि त्यसको भन्दा 4 टाइम्स चाहिँ बढी छ भन्ने कुरा बुझाउँछ यसले क्लियर छ कि छैन सर एकचोटि फेरि भन्नु जस्तै यहाँ हेर न यहाँ 4 राख त यदि यो 4 छ भने कति हुन्छ यहाँ 4 आयो टाइम्स 4 टाइम्स के भन्नु भयो डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस इज इक्वल टु कति आयो डेन्सिटी अफ सब्स्टेन्स आयो क्या हैन सो यसले के जनायो डेन्सिटी अफ सब्स्टेन्स इज 4 टाइम्स द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस हुन्छ क्या सो रिलेटिभ डेन्सिटीले के दिन्छ भन्दा हामीले चाहेको डेन्सिटीको सब्स्टेन्स छ नि जुन चाहिँ त्यो चाहिँ वाटरको डेन्सिटी एट 4 डिग्री सेल्सियस भन्दा कतिले बढी छ भन्ने कुरा जनाउँछ केले कुरा बुझेन कतिले बढी छ भन्ने कुरा यसले भन्छ क्लियर छ बुझेछ कि छैन बुझ्छु अब यसको डाइमेन्सन के हुन्छ ल भन्नु त डाइमेन्सनल लेस हुन्छ होला सर डाइमेन्सन लेस हुन्छ किन यो रेशियो अफ सेम फिजिकल क्वान्टिटी हो यसको युनिट पनि के हुन्छ युनिट ठीक छ अब एउटा सबभन्दा इम्पोर्टेन्ट फ्याक्ट छ त्यो तिमीले बिर्सिनु भएन मैले रेट पनि लेख्छु यो कुरा हामीले जुन डेन्सिटी अफ सब्स्टेन्स हुन्छ नि
जुन चाहिँ ग्राम पर सीसी मा नापिन्छ त्यो चाहिँ रिलेटिभ डेन्सिटीसँग बराबर हुन्छ। त्यो कुरा याद गरौँ है। जस्तो कि मैले वाटरको डेन्सिटी कति हुन्छ ल भन त 1000 1000 केमा केजी पर मिटर क्युबमा अनि ग्राम पर सीसी मा कति हुन्छ 1 हो कि हैन भने रिलेटिभ डेन्सिटी अफ वाटर कति हुन्छ 1000 हुन्छ कि 1 हुन्छ 1 हुन्छ के कुरा बुझेन जुन चाहिँ सीजीएस मा अथवा ग्राम पर सीसी मा हुन्छ डेन्सिटी त्यो नै के हो त्यो सब्स्टेन्स को रिलेटिभ डेन्सिटी हो कुरा बुझेन जस्तै अब कुनै सब्स्टेन्स जस्तै मानौं आइरन एक्जाम्पल है आइरन को 8 ग्राम पर सीसी छ भने रिलेटिभ डेन्सिटी अफ आइरन कति हो 8 मात्रै कुरा बुझेन सो यो पोइन्ट चाहिँ याद गर्नु पर्यो। अब यसको उल्टो नै बुझ्नु पर्यो कुनै सुन है कुनै हाम्रो एउटा सब्स्टेन्स मानौं आरडी अफ कुनै एउटा सब्स्टेन्स एउटा बडी चाहिँ 5 दियो भने हामीले के बुझ्नु पर्यो डेन्सिटी अफ बडी कति हो त्यसो भए 5 ग्राम पर सीसी 5 ग्राम पर सीसी अथवा यसलाई हामीले केजी मा ल भने कति होला 5000 पर मिटर क्यूब बुझिसकेको छैन यो कुरा एकदम याद गर्ने है यसले जनाउँछ है यसको अर्थ के हो भने बुझ्नुपर्छ हामीले क्लियर छ डेन्सिटी अफ सब्स्टेन्स इन अ ग्राम पर सीसी मस्ट बी इक्वल टु द अलवेज इक्वल टु द इट्स रिलेटिभ डेन्सिटी क्लियर छ यो सारा त अनि एउटा क्वेशन गर्नुपर्छ हामीले पढौँ अनि गरौँ ल पहिले पढ्न त पर्यो नि फेरि ठीक छ सार्यो अब यता हेर है विभिन्न फर्मुलाहरू छ स्पेसिफिक ग्राभिटी भन्नु रिलेटिभ डेन्सिटी भन्ने एउटा कुरा नि रिलेटिभ डेन्सिटी अफ एउटा कुनै बडी छ सुन है त्यसलाई पहिला सुरुमा हामीले हावामा जोख्यौं एयरमा जोख्यौं ठीक छ त्यसपछि त्यसलाई पानी भित्र अथवा कुनै लिक्विड भित्र यसलाई हामीले लयौं फेरि ठीक छ यो वाटर भित्र छ अथवा कुनै लिक्विड भित्र छ यो टाइममा चाहिँ यसको रिलेटिभ डेन्सिटी कसरी निकाल्ने भन्दाखेरि वेट इन एयर बाइ लस इन वेट गर्ने एक्जाम्पल हेर है जस्तै हावामा यसको वेट 20 न्यूटन थियो पानीमा यो कति भयो 10 न्यूटन भयो भने यसको रिलेटिभ डेन्सिटी कति होला 20/10 अब वेट इन एयर कति छ यसको 20 लस इन वेट भनेको हावामा हुँदा यो 20 थियो वाटरमा हुँदा कति भएछ यो 10 कति लस गर्यो यसले सो कति आयो यसको रिलेटिभ डेन्सिटी कति आयो 2 भनेको यसलाई हामीले डेन्सिटी यसको डेन्सिटी कति हो त्यसो भए 2 ग्राम पर सीसी 2000 kg पर के हो त मिटर क्यूब बुझ्यो रीति भनेको शशी हो हजुर सर तिम्रो भोइस ठ्याक्कै चिन्दिन्छु ल एउटा क्वेशन गरौँ त्यसो भए a body weighs 60 gram in air and
40 gram in water, the specific gravity of body is option 3 3 sir 1.5 2 into 10 to the power minus power 5 0.5 ल अब ग्राममा छ है ग्राममा भयो भने टेन्सन हुन्छ हामीलाई हैन के टेन्सन लिनु पर्दैन है ग्राममा छ नि जस्ता जस्तै राख्दिने तर एउटा कुरा याद गर्नु यो 2 ग्राममा छ नि ग्राममा हुनुपर्छ यो केजीमा छ नि केजीमा हुनुपर्छ त्यो दुईटै युनिट सेम हुनुपर्छ नत्र मिल्दैन फेरि है अब हामी स्पेसिफिक ग्राभिटी अफ बडी निकाल्नु छ स्पेसिफिक ग्राभिटी इन बडी निकाल्ने फर्मुला के हो त्यो भनेको के हो रिलेटिभ डेन्सिटी नि हो खास गरी weight in air by के हो loss in के हो weight हावामा कति हो 60 कति लस भयो यसको 60 माइनस 40 गर्दा कति आयो 20 कति आयो 3 is the answer बुझिरह्यो क्लियर छ यो भयो एउटा बडीको निकाल्ने रिलेटिभ डेन्सिटी निकाल्ने फर्मुला भयो अब हामी लिक्विडको कसरी निकाल्ने त कुनै पनि एउटा लिक्विडको स्पेसिफिक ग्राभिटी कसरी अननोन लिक्विडको डेन्सिटी निकाल्ने कसरी भनेर हामी ठीक छ डिफरेंस वेट इन एयर बाइ वाटर हेरौँ है त जस्तै अर्को फर्मुला हेर है फर्मुला यो रिलेटिभ डेन्सिटी अफ अननोन लिक्विड निकाल्नु पर्यो हामीले अननोन लिक्विड को हामीले रिलेटिभ डेन्सिटी निकाल्नु पर्यो भने के गर्ने त भन्दाखेरि लस अफ वेट अफ बडी इन दैट लिक्विड जुन हामीलाई थाहा छैन त्यसको अपन लस अफ वेट अफ बडी इन वाटर हुन्छ इन वाटर ठीक छ लस अफ वेट of body in liquid by loss of weight of body in water भनेको एक्जाम्पल हेर ध्यान लगाएर जस्तै मानम एउटा हामीलाई एउटा लिक्विड छ यो लिक्विड थाहा छैन हामीलाई यो लिक्विड चाहिँ मानम ए भन्ने लिक्विड हो र हामीलाई पानी थाहा छ पानीको त हामीलाई थाहा छ नि त पानीलाई मैले रेड कलरले देखाएँ ठीक छ यो बी भन्ने लिक्विड यो चाहिँ वाटर हो यो चाहिँ लिक्विड हो है अब के गर्नु पर्यो भन्दाखेरि मलाई यो ए भन्नेको चाहिँ डेन्सिटी थाहा पाउनु पर्यो आरडी थाहा पाउनु पर्यो भने के गर्छु म एउटा कुनै वेट चाहिँ त्यसमा लिक्विड पनि हाल्दिन्छु र जोक्छु र पानी पनि हाल्दिन्छु अनि जोक्छु र हावामा कति छ त्यो पनि हामी म क्याल्कुलेट गर्छु है त हेर ध्यान लगाएर है हावामा यसको वेट चाहिँ मानम 20 छ लिक्विडमा कति भयो 10 भयो होला ठीक छ अनि यसमा चाहिँ यो कति भनौं 15 भयो होला एक्जाम्पलको लागि अब मलाई लिक्विडको डेन्सिटी निकाल्नु पर्यो आरडी कसरी निकाल्ने भन्दा पहिले यसको लस इन वेट निकाल्ने लिक्विडमा यसको कति लस भयो भन त 10 वाटरमा कति भयो यसको 5 हाम्रो लस अफ वेट अफ बडी इन लिक्विड कति छ 10 अनि वाटरमा कति छ यो 5 सो 10 / 5 कति आयो त 2 आयो यसको रिलेटिभ डेन्सिटी अफ लिक्विड कति आयो 2 अथवा डेन्सिटी अफ लिक्विड कति आयो 2 ग्राम पर सीसी आयो बुझेको बुझेन यो बुझे बुझेन बुझ्यो सर हामीलाई चाहिँ अघि चाहिँ कुनै एउटा सोलिड अब्जेक्टको डेन्सिटी आरडी निकाल्न पर्यो भने चाहिँ सिम्पल त्यसको वेट हावामा कति थियो भाइ त्यसको लस इन वेट गर्दिने र यतापट्टि चाहिँ
लिक्विडको निकाल्न छ भने चाहिँ त्यो लिक्विडमा हाल्दा त्यसको कति बढी लस भयो बाइ के गर्नु त बाइ वाटरमा चाहिँ कति भयो भन्ने कुरा एउटा क्वेशन गरौँ है त्यसमै बुझिरहेको छौ हजुर सर एउटा क्वेशन लेखौँ त्यसमै a body weighs 160 gram in air and 130 gram in water and 136 gram in oil. Money, the specific gravity of oil is kati? Option A 0.8, 0.4, 1.6, 3.2. Lagar 0.8 0.8 है ल त है अब यो यसमा ओइल भनेको लिक्विड भयो कि भएन आरडी अफ लिक्विड निकाल्ने फर्मुला के हो ल भन त लस अफ वेट इन के हो लिक्विड कि वाटर liquid पहिला लिक्विड बल्ल वाटर है अब कति हुन्छ लस इन यो हावामा 160 छ अनि यो 100 कति भयो 36 भयो कि हैन सो 160 minus 100 36 आयो ठीक छ त्यसपछि गएर लस अफ वेट इन वाटर कति छ 160 माइनस कति आयो 130 माथि कति आयो त्यसपछि 24 तल कति आयो त यो अब यसले काटेन कति आउँछ यो 3 ले काट्यो यो 8 आउँछ तलपट्टि कति आयो 10 आयो हैन यो भनेको 0.8 बुझ्यो बुझेछ कि हैन याद गर्ने यो ठीक छ ल रिलेटिभ डेन्सिटी बारेमा बुझ्यो बुझेन त्यसो यसलाई समराइज गरौँ त रिलेटिभ डेन्सिटीको तीनटा फर्मुला के हुन्छ ल भन त or density of the substance by density of water at 40 degree Celsius अरु के हुन्छ सेकेन्ड वाला भन त weight in body open loss air by weight difference weight loss in weight. air by loss in weight लिक्विड को निकाल्नु पर्यो भने के गर्नु पर्यो ल भन liquid को weight loss in liquid by weight loss in water loss in weight in unknown liquid by loss in weight in water तीनटा जान्न पर्यो एक्जाममा सोध्न सक्छ है क्लियर छ हजुर सर
अनि पछि हामी यो छ नि यो जुन थर्ड वाला यो सेकेन्ड वाला यसलाई हामीले पछि एउटा तरिकाले पढ्छौँ त्यो कन्सेप्ट पढेपछि थाहा हुन्छ अहिलेलाई चाहिँ यसलाई चाहिँ नबिर्स्यौँ है सेकेन्ड वाला बिर्सिनौँ है यो पछि फेरि आउँछ यो ही विल ब्याक यसलाई चाहिँ एकदम याद गर्नु पर्यो लस इन वेट भनेको छ त्यो के हो भनेर थाहा हुन्छ क्लियर छ ल आजको लास्ट हेडिङ लेखौँ है त आजको हेडिङको नाम छ लास्ट हेडिङको नाम छ प्रेसर क्लियर छ सुतेन तिम्रो घट्यो नि 6 जना कहाँ गयो छैन सुतेको सर सुत्न गयो खै एक्जाम आउन लागिसकेर है अझै गर्नु भएन तिमीले जसले यो मेरो यहाँ क्लासमा चाहिँ यता पढाएको त भइहाल्यो जसले पढ्न पाएको छैन अरू पनि मैले यसमा च्याप्टरहरू चाहिँ मेरो च्यानलमा राख्दैछु तिमीले हेर्न सक्छौ है त्यसमा मोडर्न फिजिक्सको छ म्याग्नेटिजमको छ त्यसपछि मेकानिक्सको हामी अलमोस्ट मैले सबैको हालिसकेको छु एक दुईवटा च्याप्टर मात्र बाँकी छ जस्तै भेक्टर बाँकी छ अनि फिजिकल युनिट डाइमेन्सन अनि त्यसपछि यो के अरे काइनेमेटिक्स बाँकी छ अरू सबै छ है सब छ सर एसएचएम एसएनजेप पनि छ इलास्टिसिटी पनि छ रोटेशनल डाइनामिक्स पनि छ सर्फेस टेन्सन विस्कोसिटी सबै छ है थ्यांक यू फ्रिक्सन you, सबै छ जस्ट ऊ मात्र छैन काइनेमेटिक्स भेक्टर र युनिट एन्ड डाइमेन्सन छैन अरू त्यो बाहेकको सबै छ जसलाई चाहिँ अरू एक्स्ट्रा टाइममा पढ्न मन लाग्छ भने हेर्दा हुन्छ बिचमा अलिकति पज छ नि त्यसलाई फास्ट फास्ट गरेर हेर्दाखेरि पनि हुन्छ है त्यसमा चाहिँ मैले अलमोस्ट अल कभर गरेको छु त्यो मलाई चाहिँ सजिलो हुन्छ त मलाई चाहिने भनेको त्यही हो सर थ्यांक यू काइनेमेटिक्सहरु सकेको छ काइनेमेटिक्स चाहिँ मैले यो हाइड्रोस्टेटले भ्याएपछि म काइनेमेटिक्स पढाउँछु हुन्छ सर ल अब हेर प्रेसरमा जाम हामी प्रेसर भनेको के हो डिफाइन प्रेसर एकदम इजी छ यो प्रेसरलाई हामी कसरी डिफाइन गर्छौं हामीले ल भन त प्रेसर भनेको पर युनिट एरिया एकदम बच्चादेखि पढ्दै हामीले कुरा आएको फोर्स बाइ एरिया हो ठीक छ फोर्स बाइ एरिया और लिक्विडलाई फोकस गरेर गर्यो भने चाहिँ लिक्विड प्रेसरको के हुन्छ एसडीजी एच भनेको के हो हाइट भन्छ तर यो डेप्थ हो वास्तवमा है त्यसैले डी भनेको डेन्सिटी अफ द लिक्विड भइहाल्यो जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी भइहाल्यो अब हामीलाई एउटा एकदम ट्रिकी क्वेसन है त त्यतिकै है त ट्रिकी फ्याक्टर्स त यदि पी नट भनेको चाहिँ पी नट भनेको चाहिँ एटमोस्फेरिक प्रेसर हो ठीक छ भने टोटल प्रेसर कति हुन्छ डेप्थमा पी नट प्लस एसडीजी अब हेर जस्तै यो बडी छ यो एच मा छ ठीक छ अनि लिक्विड छ यसलाई कोकोले प्रेसराइज गर्छ होला एटमोस्फियरले पनि यसलाई प्रेसराइज गर्छ प्लस लिक्विडले पनि यसलाई प्रेसराइज गर्छ नि सो त्यो केसमा के भयो र त सो टोटल प्रेसर भनेको पी बराबर कति भयो त पी नट प्लस लिक्विड प्रेसर पी नट त पी नटै भयो अरु यो कति भयो त एसडीजी भयो ठीक छ अब हामी यहाँनिर अलि ग्रो अप भइसक्यौँ हामी एसडीजी लाई हामीले के लेख्छौँ त एच रो जी लेख्छौँ है डी भन्नु नि त एउटै कुरा है कुरा बुझेन लिक्विड प्रेसर केमा डिपेन्ड गर्छ त्यसमा हाइट अथवा डेप्थ डेन्सिटीमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीमा तर एकदम इम्पोर्टेन्ट कुरा है एक्जाममा सोध्छ यो चाहिँ तीनटा कुरामा फेरि इन्डिपेन्डेन्ट हुन्छ पहिलो कुरा चाहिँ अमाउन्ट अफ लिक्विड हामीलाई के लाग्छ भने धेरै पानी भयो भने धेरै लिक्विड प्रेसर हुन्छ लाग्छ
त्यो रङ हो है ठीक छ यदि त्यसको डेप्थ बढेको छैन भने के बुझ्नु अमाउन्ट अफ लिक्विड बढ्दैमा लिक्विड प्रेसर बढ्छ भने हुँदैन ठीक छ अर्को सेप अफ भेसल अर्को सेप अफ भेसल भेसलको सेपको आधारमा पनि हुँदैन अर्को चाहिँ एरिया अफ कन्सन्ट्रेसन हामीले कुन चाहिँ एरिया लिएको छौं त्यो पार्टमा मानम यतापट्टिको यो यता लिक्विड छ यसको एरिया र यसको एरियाको ए भित्र हो नि हेर त यसको एरिया र यसको एरियाको बीचको लिक्विड प्रेसरमा के चेन्ज आउँछ आउँदैन यहाँ जति हुन्छ यसको पनि त्यति नै हुन्छ पर्टिकुलर एरिया अफ कन्सन्ट्रेसनमा जति प्रेसर लिक्विड प्रेसर हुन्छ अर्कोमा पनि त्यति नै हुन्छ कुरा बुझेन सो लिक्विड प्रेसर केमा इन्डिपेन्डेन्ट छ अमाउन्ट अफ लिक्विड सेप अफ भेसल एरिया अफ कन्सन्ट्रेसन है त क्लियर छ बुझिया छ नि हजुर सर ल त्यसमा एउटा क्वेशन गरिदिहाल्नु न त अनि टाइम छ हामीसँग ओहो यसलाई म भोलि गराउँछु त्यसमा प्रेसर नगरौँ धेरै फेरि तिमीलाई प्रेसर हुन्छ लिक्विड प्रेसर केमा इन्डिपेन्डेन्ट हुन्छ अमाउन्ट अफ लिक्विड सेप अफ भेसल एरिया अफ कन्सिडरेसन है एसडीजी सम्झिने क्लियर छ